आज शेर्पा लगायत अन्य उच्च भूभागमा बसोबास गर्ने बौद्ध मार्गी समुदायले ग्याल्पो लोसार मनाउँदै सरकारले दियो सार्वजनिक बिदा। व्याख्यात्मक घोषणामा अमेरिकाले भन्दै आएको विषय रहेको अमेरिकी राजदूत र्यान्डी बेरीको भनाई, युक्रेन मामिलामा नेपाल हतारमा बोलेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई, संसद विघटन सही थियो भन्ने पुष्टि हुँदै गरेको एमालेका सचिव लेखराज भट्टको दाबी, कुनै पनि देश विरुद्ध नेपाली भूभाग प्रयोग हुन नदिने नेपाल सरकारको प्रतिबद्धता, प्रमुख दलले वैदेशिक सम्बन्धलाई सत्ताको श्रेणी बनाएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप, एमालेलाई आरोप पुष्टि गर्न सभामुख अग्निप्रसाद सापकोटाको सचिवालयको चुनौती, महाभियोग प्रस्ताव अलपत्र नपर्ने कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई, राप्रपा नेपालका अध्यक्ष कमल थापाले गरे 16 पदाधिकारी मनोनित, नेपालबाट विदेश पुर्याइएका मूर्ति फिर्ता ल्याउन पहल भइरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाई, गएको 24 घण्टामा नेपालमा 127 जनामा कोरोना संक्रमण, 3 जनाको मृत्यु, पैसा खुवाएर छुटिन्छ भन्ने विश्वासमा नपर्न मुख्य न्यायाधीश श्रेष्ठको भनाई, भूपू ब्रिटिस गोर्खाको माग बारे बेलायतसँग वार्ता गर्न नेपालले बनायो समिति, त्रिभुवन विमानस्थलमा मल्होत्राको कम्पनीको रजगज महँगो शुल्क उठाउँछ, भाडा तिर्दैन, विमानस्थल सुरक्षामा चुनौती, पत्रकारको न्यूनतम पारिश्रमिक 25% बढाउन सिफारिस, हवाई सेवाले जोडियो पोखरा र धनगढी, शेयर बजारमा 64 अङ्कको पहिरो, नेप्से परिसूचक 2500 को लाइनमा, शेयर बजारका समस्या समाधान गर्न अर्थमन्त्री जनार्दन शर्माको निर्देशन, एक दिवसीय क्रिकेटको कप्तानमा फेरि पनि सन्दीप लामिछाने, भारत श्रीलङ्का बीच हुने पहिलो टेस्टमा दर्शकले पनि प्रवेश पाउने, तेस्रो विश्व युद्ध विनाशकारी हुने रुसी विदेश मन्त्रीको चेतावनी, अमेरिकी राष्ट्रपति बाइडेनद्वारा रुसी राष्ट्रपति पुटिनलाई तानाशाहको संज्ञा र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी युरिक एसिड हुने कारण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल फागुनको 19 गते बिहीबार ईस्वीसम्म सन् 2022 मार्चको 3 तारिक आज ग्याल्पो लोसार मनाइएको छ। सम्पूर्णलाई ग्याल्पो लोसारको हार्दिक मंगलमय शुभकामना। तपाईले पनि आफ्ना नेपाली दाजुभाइहरूलाई ग्याल्पो लोसार मनाइरहनु भएका सबैलाई ग्याल्पो लोसारको शुभकामना तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका ब्रेकिङ न्युजहरू, न्युज अपडेट र महत्त्वपूर्ण समाचारहरू, नेपाल सरकारका नयाँ नियमहरू, महत्त्वपूर्ण तपाईलाई आवश्यक पर्ने जानकारीहरू लिएर आएका छौँ। हामी छोटकरीमा समाचारहरू प्रस्तुत गर्छौँ, जानकारी दिन्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। तपाईलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ आफ्नो ठाउँको नाम लेख्नुहोला। अनि समाचारको अन्त्यमा हेल्थ टिप्स छँदैछ र त्यो सँगसँगै हाम्रो नियमित स्तम्भ समाचार पार्टी माइन्ड क्विज पनि रहन्छ। समाचार पार्टी माइन्ड क्विजमा सोधिएको प्रश्नको उत्तर पनि तपाईँले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र खास गरी समाचारपाटी.com यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीले केही महत्त्वपूर्ण अत्यावश्यक समाचारहरू, महत्त्वपूर्ण मुख्य समाचारहरू, न्युज अपडेटहरू प्रस्तुत गर्छौँ। त्यसकारण योभन्दा बाहेक अन्य महत्त्वपूर्ण समाचारहरू हेर्नका लागि तपाईँले हाम्रो वेबसाइट www.समाचारपाटी.com मा चाहिँ लगइन गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ ग्याल्पो लोसार मनाइँदै गरेको प्रसङ्गबाट। सरकारले आज ग्याल्पो लोसारको लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको फागुन 16 गतेको बैठकले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयका सूचना अधिकारी वसन्त भट्टराईले जारी गरेको विज्ञप्तिमा भनिएको छ, फागुन 19 गते बिहीबार ग्याल्पो लोसारको उपलक्ष्यमा नेपाल राज्यभरका सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने मन्त्री परिषदको मिति 2078-11-16 मा निर्णय भएको हुँदा सम्बन्धित सबैका लागि जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको
भएको छ। दर्शक महानुभाव, हिमाली क्षेत्र आसपासमा माटोहरूलाई खोस्रिँदै चौरी पाल्ने अनि मौसमसँग पैठी जोडी खेल्ने हिमाली चिसो स्याटमा हुर्किएका शेर्पा लगायत अन्य उच्च भूभागमा बसोबास गर्ने बौद्ध मार्गी समुदायले आज ग्याल्पो लोसार मनाउँदैछन्। यसरी नेपालीहरूको संस्कृति अनि रीतिरिवाज विविधतामा एकता रहेको छ। दर्शक महानुभाव, यहाँहरू सम्पूर्णलाई फेरि पनि ग्याल्पो लोसारको हार्दिक मङ्गलमय शुभकामना छ। अमेरिकी राजदूत रेन्डी बेरीले प्रतिनिधि सभाबाट अनुमोदन भएको एमसिसीको व्याख्यात्मक घोषणा अमेरिकाले भन्दै आएको विषय भएको बताउनुभयो। नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले गृहमन्त्री बालकृष्ण खाँडसँगको भेटघाटमा व्याख्यात्मक घोषणामा असहमति नरहेको बताउनु भएको मन्त्री खाँडको सचिवालयले जनाएको छ। फागुनको 15 गते एमसिसी सम्बन्धी सम्झौता 12 मुद्दे व्याख्यात्मक सहित प्रतिनिधि सभाले घोषणा गरेको थियो र अनुमोदन गरेको थियो। तर कतिपय दल र तिनका नेताहरूले व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकार नगर्ने टिप्पणी गरेका थिए। मन्त्री खाँडसँगको भेटमा अमेरिकी राजदूत बेरीले प्रधानमन्त्री, नेपाल सरकार र राजनीतिक दलको स्पष्ट भूमिकाले एमसिसी पास हुन सकेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले रुस र युक्रेन बीचको युद्धमा नेपालले हतारमा प्रतिक्रिया दिएको टिप्पणी गर्नुभएको छ। दुई छिमेकी भारत र चीन तटस्थ बस्दा नेपालले हतारमा बोलेको उहाँको भनाइ छ। परराष्ट्र मन्त्रालयले 12 फागुनमा एक विज्ञप्ति जारी गरी सार्वभौम मुलुकमाथि बल प्रयोग गर्नु गलत भएको बताएको थियो। बुधबार विराटनगरमा आयोजित एक कार्यक्रममा नेकपा एकीकृत समाजवादीका नेता खनालले सोही विषयमा टिप्पणी गर्दै नेपालले असंलग्न परराष्ट्र नीति लिएकाले हतारमा बोल्न नहुने बताउनुभयो। नेपाल अमेरिका शिविरमा ढल्किएको हो, यसको जवाब प्रधानमन्त्री शेरबहादुर देउवाले दिनुपर्छ। केही समय अघि अमेरिकाले आयोजना गरेको डेमोक्रेटिक समिटमा नेपाल पनि सहभागी भएको बताउँदै उहाँले थप्नुभयो, उहाँ प्रधानमन्त्री अमेरिकी शिविरको मान्छे हो, होइन भने उहाँ जस्तो मान्छेले कस्तो कार्यक्रममा भाग लिने हो सोच्नुपर्छ। खनालले बदलिएको परिस्थितिमा नेपाल सन्तुलित रूपमा प्रस्तुत हुनुपर्ने बताउनुभयो। छिमेकीलाई चिढ्याउन नहुने पाठ युक्रेन र रसियाको विवादबाट सिक्नुपर्ने बताउँदै उहाँले सन्तुलित ढङ्गबाट प्रस्तुत हुनुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। नेकपा एमालेका सचिव लेखराज भट्टले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन सही पुष्टि हुँदै गएको बताउनुभयो। प्रेस चौतारी कैलालीले धनगढीमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकार, संसद र अदालतको गतिविधि हेर्दा ताजा जनादेशमा जाने निर्णय सही देखिएको बताउनु भएको छ। उहाँले अहिले मुलुकका 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कोमामा पुगेको पनि टिप्पणी गर्नुभएको छ। सरकारले सबै देशसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्दै सरकारको धारणा राख्नु भएको हो। मन्त्री कार्कीले देशको परराष्ट्र नीतिको मर्म अनुसार छिमेकी मित्र राष्ट्र भारत र चीन लगायत अन्य कुनै पनि मित्र राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने सरकारको प्रतिबद्धता रहेको बताउनुभयो। सबै देशसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने परराष्ट्र नीतिको मर्म अनुसार भारत, चीन लगायत कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने सरकारको प्रतिबद्धता छ, उहाँले भन्नुभएको छ। सरकारले नेपालको सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुर्याउने मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाप्रति आभार समेत प्रकट गरेको छ। यस्तै मन्त्री परिषदले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी प्रतिनिधि सभाबाट अनुमोदन गर्न सहज वातावरण निर्माण गर्ने सबै राजनीतिक दल, बुद्धिजीवी लगायत सम्पूर्णलाई धन्यवाद ज्ञापन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रमुख राजनीतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहणको श्रेणी बनाएका कारण वैदेशिक सम्बन्ध खलबलिन पुगेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले प्रमुख राजनीतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहण गर्ने श्रेणीको रूपमा प्रयोग गरेका कारण वैदेशिक सम्बन्ध खलबलिन पुगेको बताउनुभयो। प्रमुख राजनीतिक दलहरूकै कारण नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा परिणत भएको उहाँले बताउनुभयो। उहाँले दलहरूको सत्ता केन्द्रित क्रियाकलापका कारण देश गम्भीर सङ्कटतर्फ उन्मुख भएको बताउनुभयो। अध्यक्ष लिङदेनले राज्यका प्रमुख 3 अङ्गका बीचमा हुनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्याख्या ध्वस्त भएको उल्लेख गर्दै जनताले सरकार भएको अनुभूति गर्न नपाएको पनि बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध भ्रामक आरोप लगाएको भन्दै आपत्ति जनाउनुभयो। एमाले अध्यक्ष ओलीले सभामुखले कुनै समय एमसिसी सम्बन्धी प्रस्ताव टेबल गर्नु परेमा आत्महत्या गर्छु भन्ने जस्ता आवेगपूर्ण अभिव्यक्ति दिएको भनी टिप्पणी गर्नुभएको थियो। उहाँले एमसिसी सम्झौता टेबल गर्ने विषयलाई लिएर सभामुखले पदीय कर्तव्यको पालना भन्दा दल विशेषको आज्ञा पालन गरेको पनि आरोप लगाउनु भएको थियो। ओलीको वक्तव्य आएको भोलिपल्ट सभामुखको सचिवालय
सचिवालयले प्रेस नोट जारी गर्दै सभामुखका प्रेस विज्ञ श्रीधर न्यौपानेले सभामुखले बोल्दै नबोलेको विषयमा काल्पनिक कथ्य बनाई गलत भाष्य बनाउन खोजेको भन्दै आपत्ति जनाउनु भएको छ। लोकतन्त्र र संवैधानिक सर्वोच्चताको पक्षमा उभिनु भएका सम्माननीय सभामुखलाई जोडेर गरिएको प्रचार राजनैतिक पूर्वाग्रहबाट प्रेरित देखिन्छ। प्रेस नोटमा उल्लेख छ, सञ्चार विज्ञ न्यौपानेले एमाले सभामुखले बोलेको भनी प्रचार गरेको विषयको पुष्टि गर्न पनि चुनौती दिनुभएको छ। सभामुखको सचिवालयले आफ्नो राजनैतिक अभिष्ट पूरा गर्न अमर्यादित एवं अशोभनीय तवरले भ्रम सृजना गर्न खोजेको टिप्पणी गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव अलपत्र नपर्ने बताउनुभयो। संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले प्रतिनिधि सभाको अबको बैठकले महाभियोग प्रस्तावलाई सिफारिस समितिमा पठाउने दावी गर्नुभएको छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका सांसदहरूले गत फागुन 1 गते प्रधान न्यायाधीश जबरा विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका थिए। सो प्रस्ताव दर्ता भएपछि प्रधान न्यायाधीश जबरा हाल निलम्बित अवस्थामा हुनुहुन्छ। बुधबार संसद भवन कानुन मन्त्री बडुलाई पत्रकारहरूले महाभियोग प्रस्ताव अलपत्र परेको हो भनी प्रश्न गरेका थिए। जवाफमा उहाँले अलपत्र कहाँ पर्छ पर्दैन यसले आफ्नो स्वाभाविक कोर्स लिन्छ उहाँले भन्नुभयो। महाभियोग प्रस्तावबारे राजनीतिक दलहरूसँग छलफल भइरहेको र सबैको सल्लाह अनुसार आउने बैठकबाट महाभियोग सिफारिस समितिमा पठाउने तयारी भएको मन्त्री बडुको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले बुधबार 16 केन्द्रीय पदाधिकारी मनोनयन गर्नुभएको छ। राप्रपाका प्रवक्ता सुरेश आचार्यका अनुसार अध्यक्ष थापाले 6 उपाध्यक्ष, 4 महामन्त्री र 6 सहायक महामन्त्री मनोनयन गर्नुभएको हो। मनोनित उपाध्यक्षमा राजीव पराजुली, उद्धव पौडेल, जयकुमार खड्का, राजेन्द्र कुमार बिरराय, विष्णु भण्डारी र लाक्पा तामाङ रहनु भएको छ। महामन्त्री पदमा भास्कर भद्रा, सुशील श्रेष्ठ, इन्द्र चित्रा, राजाराम बर्तौला रहनु भएको छ। त्यस्तै 6 सहायक महामन्त्रीमा हरिकृष्ण श्रेष्ठ, धरम गुरुङ, अम्बिका प्रसाद ढकाल, शिवकुमार वास्तोला, ममता राई र शशि रञ्जन यादव रहनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालबाट चोरी लगायत विभिन्न कारणबाट विदेश पुर्याइएका मूर्तिहरू फिर्ता ल्याउन पहल भइरहेको बताउनु भएको छ। नेपालबाट हराई अर्थात् चोरी भई अमेरिका पुगेको 3 थान मूर्ति फिर्ता ल्याई सार्वजनिक गर्ने कार्यक्रममा मन्त्री आलेले नेपालबाट चोरी भएका वर्षौं पुराना मूर्तिहरू विभिन्न देश र त्यहाँका सङ्ग्रहालयमा रहेको भन्ने खबर आएकाले फिर्ता ल्याउन पहल भइरहेको बताउनुभयो। सार्वजनिक गरिएका 3वटा मूर्तिहरू 17औं शताब्दीको मल्लकालीन ध्यान मुद्रामा रहेको पस्तरको बुद्ध मूर्ति, 13औं शताब्दीको कलात्मक काष्ठ तोरण मूर्ति र 14औं शताब्दीको उडिरहेको गन्धर्वको आकृति कुँदिएको काष्ठकला रहेको बताइएको छ। यी मूर्ति अमेरिकाको न्युयोर्कमा रहेको रुबियन म्युजियम अफ आर्टले फिर्ता गरेको जनाइएको छ। गएको 24 घण्टामा नेपालमा थप 127 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4672 जनाको PCR परीक्षण गर्दा 123 जना र 2202 जनाको एन्टिजेन परीक्षण गर्दा 4 जना गरी 123 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 321 जनामा कोरोना संक्रमण मुक्त भएका छन् भनी हाल 7770 जना सक्रिय संक्रमित छन्, जसमध्ये 7580 जना होम आइसोलेसनमा छन् भने 190 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 68 जना आइसियु र 10 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठले रिहा हुने आशामा कसैलाई पनि पैसा नदिन आग्रह गर्नुभयो। जिल्ला कारागार मोरङमा 3 दिने न्यायिक शिविरको उद्घाटन गर्दै उहाँले न्यायाधीशलाई पैसा खुवाए छुटिन्छ भन्ने विश्वासमा नपर्न आग्रह गर्नुभएको हो। कानुनी सेवाका नाममा न्यायाधीशलाई मिलाउनुपर्छ भनेर वा अरू कुनै कारण देखाएर पैसा उठाएको भएमा तत्काल जानकारी दिन मुख्य न्यायाधीश श्रेष्ठले आग्रह गर्नुभयो। उहाँले न्यायाधीशसँग सेटिङ गरेर मुद्दा मिलाइदिन्छु भन्नेलाई कारबाही गर्ने पनि बताउनु भएको छ। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूको माग बारेमा बेलायतसँग वार्ता गर्न समिति बनाएको छ। मन्त्री परिषदको पछिल्लो बैठकमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यको नेतृत्वमा टोली बनाएको छ। मन्त्री परिषद बैठकले एमसीसी पास भएकोमा राजनीतिक दल, सभामुख र सांसदहरूलाई धन्यवाद समेत दिएको जनाइएको छ। यसैबीच परराष्ट्र मामला अध्ययन प्रतिष्ठान विकास समितिको सदस्यमा दुर्गा प्रसाद भट्टराई, प्राध्यापक डाक्टर कुसुम साक्य, प्रज्ञा घिमिरे, बालानन्द शर्मा, शेखर गोल्छा र प्रेम प्रसाद लिम्बुलाई मनोनयन गर्ने निर्णय पनि भएको जनाइएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमनतर्फको भागमा पुग्ने सवारी साधनले महँगो पार्किङ शुल्क तिर्छन्। त्यहाँ बनेको व्यापारिक भवनमा रेस्टुरेन्टसहित अन्य सेवा पनि महँगो छ। करिब 51 रोपनी सरकारी जग्गामा हालिमुहाली गरिरहेको निजी कम्पनी भने भाडा छल्न र लिज अवधि लम्ब्याउन अनेक तानाबाना बन्दैछ। विमानस्थलको जग्गा भाडामा लिएको ठेकेदार कम्पनी आइएमएस एयरपोर्ट सर्भिसले लिज अवधिबारे बखेडा झिकेपछि विवाद अदालत पुगेको छ। करिब 5.5 वर्षको बहाल अवधि लम्ब्याउने गरी आदेश माग्दै आइएमएस एयरपोर्ट सर्भिस अदालत गएपछि सम्झौता अनुसार लिज अवधि गणना गर्न माग गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरण पनि अदालतमा पुगेको छ। आइएमएस एयरपोर्ट सर्भिस व्यवसायी दीपक मल्होत्राको कम्पनी हो। 2069 कार्तिक 7 मा साविक रसुवा केडी जेबीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले वार्षिक करिब 70 लाख रुपियाँ भाडा लिने गरी 30 वर्षका लागि जग्गा भाडामा लगाउने सम्बन्धी सम्झौता गरेको थियो। 21 महिनाभित्रै पूर्वाधार निर्माण सकेर भाडा अवधि गणना थाल्ने गरी सम्झौता भएको थियो, तर कम्पनीले सम्झौता अनुसार काम गरेन। तोकिए अनुसार भाडा तिर्न पनि आनाकानी गरिरह्यो। तत्कालीन समयमा अर्थ मन्त्रालय सहित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निर्माण व्यवस्थापन सञ्चालन र हस्तान्तरण मोडलमा प्रवेशद्वार सँगैको जग्गामा हवाई यात्रु बाहिर निस्कने मार्ग, आगन्तुक प्रतीक्षा कक्ष, चमेना गृह, पर्यटकका लागि मनोरञ्जन पार्क, बगैँचा, बालबालिका क्रीडास्थल, व्यावसायिक भवन लगायत बनाउन विमानस्थललाई स्वीकृति दिएको थियो। यसरी त्रिभुवन विमानस्थलमा मल्होत्राको कम्पनीको रजगज देखिएको छ। सँगसँगै महँगो शुल्क उठाउँछ, भाडा तिर्दैन र विमानस्थल सुरक्षामा चुनौती थपिएको छ भनेर अनलाइन खबरले यो समाचार लेखेको छ। हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। न्यूनतम पारिश्रमिक निर्धारण समितिले श्रमजीवी पत्रकारको आधारभूत तलब 25% वृद्धि गर्न सरकारलाई सिफारिस गरेको छ। समितिले सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई श्रमजीवी पत्रकार, कर्मचारी एवं कामदारको पारिश्रमिक पुनरावलोकन सिफारिस 2078 प्रतिवेदन पेश गर्दै श्रमजीवी पत्रकार, कर्मचारी र कामदारको न्यूनतम आधारभूत तलब 25% बढाउन सिफारिस गरेको हो। हाल पत्रकारको न्यूनतम आधारभूत तलब 24,500 रुपियाँ रहेको छ। समितिका अध्यक्ष राजेन्द्र अर्यालले न्यूनतम आवश्यकता, बजार भाउमा आएको उतार चढाव र अन्य क्षेत्रमा कार्यरत श्रमजीवीहरूको तुलनात्मक पारिश्रमिक दरको अध्ययन गरी 25%ले तलब वृद्धिको सिफारिस गरिएको बताउनुभयो। प्रतिवेदन बुझ्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समितिको सिफारिस कार्यान्वयनका लागि छलफल गर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले श्रमजीवी पत्रकारको तलब 50%ले वृद्धि हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। पर्यटकीय नगरी पोखरा र सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी हवाई सेवा मार्फत जोडिएका छन्। बुध एयरले बुधबारदेखि गण्डकी प्रदेशको पोखरा र सुदूरपश्चिमको धनगढीसम्म हप्ताको 3 दिन हवाई सेवा सञ्चालन गर्ने भएको छ। स्थल मार्ग हुँदै पोखरादेखि धनगढी पुग्न 24 घण्टाभन्दा बढी समय लाग्छ। हवाई मार्गबाट भने 55 मिनेटमै पुग्न सकिन्छ। नेपाल टुर एन्ड ट्राभल एजेन्ट्स नाटा गण्डकीको अगुवाईमा पहिलो उडानमा पोखरादेखि धनगढीसम्म जान लागेका पर्यटकलाई गण्डकी प्रदेशका पर्यटन मन्त्री मणिभद्र शर्माले बिदाई गर्नुभयो। कोरोना महामारीपछि पर्यटन क्षेत्र लयमा फर्कन लागेका बेला पोखरा र धनगढीको हवाई सम्बन्धले व्यवसायीहरूलाई राहत पुग्ने मन्त्री शर्माले बताउनुभयो। बुद्ध एयरको पोखरा स्टेसन म्यानेजर गौतम बरालका अनुसार पोखरादेखि धनगढीसम्मको भाडादार 6,900 देखि 12,240 रुपियाँसम्म तोकिएको छ। आइतबार, बुधबार र शुक्रबार पोखरा धनगढी उडान हुने बरालले बताउनु भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 2600 भन्दा तल झरेको छ। बुधबार 63.98 अङ्कले घटेर नेप्से परिसूचक 1546.6 अङ्कमा झरेको हो। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 11.52 अङ्कले घटेको छ। नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा कारोबार रकममा पनि उल्लास देखिएन। बुधबार 55,212 कारोबारबाट 228 कम्पनीका 76,52,204 धितोपत्र कारोबार भएका छन्, जसबाट कारोबार रकम 3,62,11,43,979 रुपैयाँमा रोकिएको छ। बजार उच्च अङ्कको गिरावट आउँदा 3 कम्पनीको मात्र शेयर मूल्य बढेको छ। सबैभन्दा धेरै बढ्नेमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको शेयर मूल्य 22 रुपियाँले बढेको छ र 572 रुपियाँ पुगेको छ। यसैगरी सिभिल ब्याङ्कको शेयर मूल्य 2.8 रुपियाँले बढेर 226.3 रुपियाँ पुगेको छ भने स्वावलम्बन लघुवित्तको शेयर मूल्य 20 रुपियाँले बढेर 1,880 रुपियाँ पुगेको छ। बाँकी सबै कम्पनीहरूको शेयर मूल्य बुधबार घटेको जनाइएको छ।
अर्थमन्त्री जनार्दन शर्माले नेप्से र धितोपत्र बोर्डका नवनियुक्त प्रमुखलाई बोलाई पुँजी बजारमा देखिएका समस्याको विषयमा छलफल गर्नुभएको छ। अर्थमन्त्री शर्माले नेपाल स्टक एक्सचेन्ज नेप्से र धितोपत्र बोर्डका नवनियुक्त प्रमुखलाई बोलाएर अहिले पुँजी बजारमा देखिएका समस्याको विषयमा छलफल गर्नुभएको हो। छलफलमा बोल्दै अर्थमन्त्री शर्माले पुँजी बजारमा देखिएका समस्या समाधान गर्नका लागि नेप्से र बोर्डमा सक्षम नेतृत्व चयन गरिएको बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले शेयर बजारमा देखिएका समस्या समाधान गर्नका लागि बोर्डले काम गरिरहेको बताउनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै नेप्सेका प्रमुख कार्यकारी अधिकृत सीईओ कृष्णबहादुर कार्कीले पुँजी बजार सम्बन्धी ऐन समय सापेक्ष नभएको बताउनुभयो। उहाँले पुँजी बजार सुधारका लागि अहिले भएका नीतिगत व्यवस्थाहरूलाई संशोधन गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पनि सन्दीप लामिछाने नै कप्तान बन्ने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले टी20 को कप्तान सन्दीपलाई नै एक दिवसीयमा पनि जिम्मेवारी दिने निर्णय भएको जानकारी दिनुभएको छ। मक्सिर अन्तिम साता क्यानले अनुशासनको कार्यवाही स्वरूप कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पदमुक्त गरेको थियो। त्यति बेला आसन्न टी20 विश्वकप छनौटका लागि भन्दै सन्दीप लामिछानेलाई नयाँ कप्तान नियुक्त गरिएको थियो। विश्व क्रिकेट लिग 2 को अन्तर्गत नेपालले चैतको पहिलो साता युएईमा त्रिकोणात्मक श्रृङ्खला खेल्नेछ। त्यसकै तयारीका लागि नेपालले श्रीलङ्कामा प्रशिक्षणसहित अभ्यास खेल खेल्ने तय भएको छ। भारत र श्रीलङ्का बीच हुने पहिलो टेस्ट क्रिकेटमा दर्शकले प्रवेश पाउने भएका छन्। आउँदो शुक्रबारदेखि माहोलीमा हुने टेस्ट क्रिकेटमा रङ्गशालाको क्षमताको 50% दर्शकलाई अनुमति दिएको भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले जनाएको छ। यसअघि यो खेल दर्शकविहीन मैदानमा खेलाउने तयारी भएको थियो, तर कोभिड महामारी कम भएको र अन्य अवस्थालाई हेरेर 50% दर्शकलाई अनुमति दिने निर्णय भएको बीसीसीआईका सचिव जय शाहले बताएको क्रिक इन्फोले जनाएको छ। रुसका विदेश मन्त्री सर्गेई ल्याभरोभले तेस्रो विश्वयुद्धमा आणविक हतियार प्रयोग गरिने भएकाले विनाशकारी हुने बताएका छन्। बुधबार विदेश मन्त्री ल्याभरोभले तेस्रो विश्वयुद्ध सुरु भए पनि त्यो विनाशकारी हुने बताएका हुन्। तेस्रो विश्वयुद्धमा आणविक हतियार समेत प्रयोग गरिने भएकाले विनाशकारी हुने उनको भनाइ छ। युक्रेनले आणविक हतियार प्राप्त गरेमा रुसले वास्तविक खतराको सामना गर्ने समेत ल्याभरोभलाई उद्धृत गर्दै रुसी सरकारी सञ्चार माध्यम RIA ले जनाएको छ। दर्शक महानुभाव, रुस र युक्रेन बीचको टकराव अझ बढ्ने देखिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई एक तानाशाहको संज्ञा दिँदै युक्रेनमाथि गरेको आक्रमणको मूल्य चुकाउनु पर्ने बताएका छन्। युक्रेनमाथि सुनियोजित र बिना उकसाहट आक्रमण गरेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गल्ती गरेको बाइडेनको भनाइ छ। संसदमा सम्बोधन गर्दै बाइडेनले पश्चिमा देशहरूलाई विभाजन गर्न सक्ने पुटिनको गलत आकलन रहेको भन्दै पश्चिमी देश एकजुट रहेको बताएका छन्। उनले रुस अहिलेसम्मकै सबैभन्दा धेरै एक्लिएको दावी पनि गरेका छन्। यसैबीच रुसी सेनाले युक्रेनको दोस्रो ठूलो सहर खार्किवलाई नियन्त्रणमा लिने प्रयास गरेका छन्। विमानबाट ओर्लिएका सेनाहरूले एउटा सैनिक अस्पतालमाथि आक्रमण गरेका र लडाईँ चलिरहेको युक्रेनी सेनाले जनाएको छ। रुसी सेनाले राजधानी किवलाई पनि घेरेर आक्रमण गरिरहेका छन्। यसैबीच रुसले आफ्ना नागरिकलाई 10,000 अमेरिकी डलर भन्दा बढी नगद लिएर देश बाहिर जान प्रतिबन्ध लगाएको छ। पश्चिमा देशका कडा प्रतिबन्धहरू लगाइरहेका बेला रुसी राष्ट्रपति पुटिनले यस्तो आदेश जारी गरेको बीबीसीले जनाएको छ। पश्चिमा देशहरूको प्रतिबन्धका कारण रुसी अर्थतन्त्र र मुद्रामा समस्या बढिरहेको छ। रुसको शेयर बजार तेस्रो दिन पनि बन्द रहेको छ। समाचार पार्टी न्यूज बुलेटिनको क्रममा अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा हामीले युरिक एसिड हुने कारण र बच्ने उपायको विषयमा डाक्टर विनय रेग्मीले दिएको सुझाव यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। युरिक एसिड रगतमा नभई नहुने महत्त्वपूर्ण तत्त्व हो। यसले शरीरमा एन्टिअक्सिडेन्टको काम गर्दछ। तर युरिक एसिडको मात्रा चाहिने भन्दा बढी भएमा यसले जोर्नीहरूमा समस्या ल्याउँछ र गाउट भन्ने रोग लाग्दछ। युरिक एसिडलाई एक प्रकारको बाथ रोगका रूपमा बुझ्न सकिन्छ। यसले जोर्नीहरूमा अत्याधिक दुखाइ गराउँछ। रगतमा युरिक एसिड बन्ने र युरिक एसिड पिसाबबाट बाहिर निस्कने प्रक्रियामा गडबडी भयो भने रगतमा पर्याप्त मात्रामा युरिक एसिड घुल्न पाउँदैन र बिस्तारै गाउटको रूप लिन्छ। एउटा स्वस्थ मानिसमा युरिक एसिडको मात्रा 6.8 mg/dl हुनुपर्दछ। जसलाई गाउट वा युरिक एसिडको समस्या छ त्यस्ता व्यक्तिमा युरिक एसिडको मात्रा 5 mg/dl भन्दा कम राख्नुपर्ने हुने बताइएको छ। त्यसो त युरिक एसिड पहिलोपटक खुट्टाको बुढी औँला र त्यसको आसपासको जोर्नीहरूबाट दुख्न सुरु हुन्छ। यसलाई मेटाटार्सल जोइन्ट भनिन्छ। प्राय राति सुतेको बेला जोर्नीहरू अत्याधिक दुख्ने गर्छ र बिहान उठ्दा सुनिएको हुन्छ। सुरुमा खुट्टाको बुढी औँलामा मात्र हुने दुखाइ
समयमा उपचार नहुँदा अन्य ठूला जोर्नीहरूमा सर्न थाल्दछ। युरिक एसिड भएको थाहा नपाएकाहरूलाई रातो मासु अधिक प्रयोग गरेको र मद्यपान सेवन गर्दा एक्कासी बुढी औँलाको जोर्नी सुनिने र दुख्ने समस्या आउन सक्छ। युरिक एसिडको समस्या महिनावारी नरोकिएका महिलालाई भने निकै कम मात्रामा देखिन्छ। महिनावारी हुँदा निस्कने हर्मोनले जोर्नी दुख्ने समस्यालाई कम गराउँछ। त्यसो त यसका लक्षणहरू के हुन् त? खुट्टाको बुढी औँला र आसपासका जोर्नीहरू सुनिनु, जोर्नी राति बढी दुख्नु, दुखाइ सहनै नसक्ने हुनु, लामो समय युरिक एसिडको समस्या भएकालाई घुँडा, कोहिनो लगायतका जोर्नीहरूमा पनि दुख्नु, ज्वरो आउनु आदि। यसको असर के हुन्छ त? युरिक एसिड बढेमा वा गाउटको समयमै उपचार नभएमा मृगौलामा असर पर्न सक्छ। यसले मृगौला फेल बनाउन सक्छ र मृगौलामा पत्थरी हुन सक्छ। गाउटले जोर्नीहरूमा डिफर्मेसन जस्तै खुट्टाको बुढी औँला र जोर्नीहरूको आकार वा स्वरूप बिग्रन सक्छ। युरिक एसिडले बिस्तारै मुटुमा पनि असर पुर्याउँछ। त्यस्तै शरीरका विभिन्न अङ्गमा जटिल समस्या ल्याइदिन सक्छ। युरिक एसिडबाट बच्ने उपायहरू के हुन् त? नियमित व्यायाम गर्ने, पर्याप्त मात्रामा पानी पिउने, तर मुटुका बिरामीले भने पानीको मात्रा चिकित्सकको सल्लाह अनुसार पिउनुपर्छ। धुमपान र मद्यपानबाट टाढै रहने, प्युरिन तत्त्व बढी हुने रातो मासु, गेडागुडी, गालेको अचार, फूलगोभी, च्याउ, पालुङ्गोको सेवन कम गर्ने, गुलियो पदार्थ वा यस्ता अनेक पेय पदार्थको प्रयोग कम गर्ने, शरीरको ओजन घटाउने, नियमित औषधिको प्रयोग गर्ने, समय समयमा चिकित्सकको परामर्श लिने गर्नुपर्दछ। हामीले प्रस्तुत गरेको युरिक एसिडको यो स्वास्थ्यसँग सम्बन्धित जानकारी तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अब हाम्रो नियमित स्तम्भ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, ग्याल्पो लोसार कुन समुदायको विशेष चाड हो? ग्याल्पो लोसार कुन समुदायको विशेष चाड हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।